नमस्कार, कार्यक्रम एजुकेसन टकमा यहाँलाई स्वागत छ। म शशी नेपाल। दर्शकवृन्द, साप्ताहिक रूपमा आउने यस कार्यक्रममा हामी शिक्षा क्षेत्रका विभिन्न व्यक्तित्वहरूलाई स्टुडियोमा निम्त्याएर कुराकानी गर्छौं र आज हामीले कुरा गर्नका लागि निम्त्याएका छौं काठमाडौँ हिसानका सचिव र जया मल्टिपल क्याम्पसका प्रिन्सिपल हुनुहुन्छ भवानी प्रसाद पौडेल। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। सर, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। आराम हुनुहुन्छ? आरामै छु। कस्तो छ? हजुर त आराम हुनुहुन्छ। हजुरले चाहिँ जुन अब एउटा भनौँ न एउटा क्याम्पस सञ्चालन गर्दै आउनु भएको छ, यो कोरोनाको समयमा चाहिँ कसरी सञ्चालन गर्दै आउनु भएको छ, यहीँबाट सुरुवात गर्न चाहे। जस्तो कस्तो छ भने अहिले कोरोनाको कहर चाहिँ यो सर्वव्यापी छ। सबै विद्यालय, स्वास्थ्य क्षेत्र भनौँ, पर्यटन हैन, यातायातदेखि लिएर सबै क्षेत्र चाहिँ यसबाट प्रभावित छ। र हामी एजुकेसन सेक्टरमा काम गर्ने भएको हिसाबले शिक्षा क्षेत्र अझ सबैभन्दा बढी प्रभावित हो कि भन्ने हामी भन्छौँ। किनभने बालबालिकादेखि लिएर एउटा भनौँ न स्कुल लेभलमा पढ्ने, कलेज लेभलमा पढ्ने ठुलो सङ्ख्या चाहिँ त्यहाँ छ हैन। र प्रत्यक्ष फेरि सरोकार राख्ने के रहेछ भने बालबालिका नै रहेछन् हैन। जस्तो हरेक घरमा जस्तो बालबालिका छन्, हरेक विद्यालयमा उनीहरू पढ्छन्। त्यसैले गर्दाखेरि हाम्रो देशको सबै जनसङ्ख्या बालबालिकासँग एसोसिएटेड छ। त्यसको कारणले गर्दाखेरि एउटा प्रभावित क्षेत्र शिक्षा रह्यो। र फेरि शिक्षा कस्तो रहेछ भने आज छोडौँ त भोलि पढौँला भनेर भएन। हजुर, बालबालिका आज हो, भोलि होइन कि। आज सिक्नुपर्ने कुराहरूले आजै सिक्नुपर्छ, भोलि सिक्ने कुरा भोलि सिक्छ। त्यसैले गर्दाखेरि बालबालिकालाई हामी जहिले पनि के हो भने आज भन्छौँ होइन, ऊ भोलि होइन। त्यसैले गर्दाखेरि शिक्षालाई निरन्तर रूपमा अगाडि बढाउनुपर्छ। हामीले गत वर्ष पनि कस्तो रहिदियो भने जब पेन्डेमिक सुरु भयो नि, यहाँको क्याम्पसमा चाहिँ यो पेन्डेमिक सुरु भएको त 16 महिना भइसक्यो होइन? हजुर हजुर। यो समयमा सुरुवातको फेजदेखि यहाँसम्म आइपुग्दा यहाँले कसरी सञ्चालन गर्दै आउनुभयो? जस्तो सुरुको अब पढाइको कुराहरू गरौँ, हामीले पेन्डेमिक भएको झन्डै 1 हप्ता 2 हप्तामा हामीले जस्तो जुम, भर्चुअल त्यो बेला जे सहज थियो नि त्यसलाई चाहिँ अपनाउँदै हामीले के गर्यौँ भने जस्तो बालबालिकासँग जोडिने, विद्यार्थीहरूसँग जोडिने, टिचरसँग जोडिने, अभिभावकज्यूहरूसँग जोडिने त्यो खालको क्रियाकलापलाई चाहिँ अगाडि बढायौँ। र कम्तीमा पेन्डेमिकको बेलामा एउटा कस्तो हुन्छ भने आइसोलेटेड भयो कि बालबालिकाहरू। यो वर्ष त अलि सहज जस्तो देखियो। गत वर्ष हेर्दाखेरि कस्तो भने जस्तो आज यहीँ काठमाडौँकै कुरा गर्दा त कस्तो छ भने बालबालिकाहरू एउटा घर हुने घरको कम्पाउन्डभित्र सीमित रह्यो। घर नहुने मान्छेहरू के भयो भने एउटा फ्ल्याट लिएर बसेको छ, फ्ल्याटभित्र सीमित रह्यो कि तल ग्राउन्डमा पनि जानु पाएन, छतमा पनि जानु पाएन, अर्काको कोठामा पनि जानु पाएन। जसले कोठामा चाहिँ लिएर बस्नु भएको छ नि उहाँहरू चाहिँ कोठामा सीमित रहनुभयो, अर्को कोठामा जानु पाउनु भएन, तल जानु पाउनु भएन, अरूसँग घुलमिल हुने वातावरण भएन। त्यसैले गर्दाखेरि एउटा सीमित क्षेत्रमा बाउन्डेड हुँदाखेरि एउटा चाइल्ड साइकोलोजी हो होइन, त्यसले चाहिँ डिप्रेसनतिर लैजाला कि बच्चाहरूलाई भन्ने खालको कुरा भइसकेपछि म आफै पनि के छ भने काठमाडौँ हिसानको शिक्षा क्षेत्रसँग सरोकार राख्ने शिक्षालयहरूको एउटा छाता सङ्गठन छ। काठमाडौँ जिल्लाको म हिसान सचिव पनि हो। अनि यसले गर्दाखेरि हामी सबै जिल्लाहरूसँग जोडिने, सबै टिचर्ससँग जोडिने, विद्यालय सञ्चालक, कलेज सञ्चालकहरूसँग जोडिने। र हामीले के गर्यौँ भने कतिपय पनि यो पेन्डेमिकको बेलामा विद्यार्थीहरूलाई चाहिँ टिचरसँग जोड्नुपर्छ अथवा अभिभावकलाई टिचरसँग जोड्नुपर्छ, विद्यालय सञ्चालकसँग जोड दिनुपर्छ र विद्यार्थीका अथवा त्यो बालबालिकाका हरेक गतिविधिहरू चाहिँ बाहिर आउन नसके पनि ऊ सृजनशील बन्न सक्नुपर्छ, क्रिएटिभ बन्नुपर्छ भन्ने पाटोमा हामी गयौँ र हाम्रा टिचर्सहरूलाई विद्यार्थीसँग जोड्ने प्रयत्न गऱ्यौँ। त्यसपछि अनलाइन भर्चुअल थ्रु क्लासेसहरू दिने हैन, अब कुनै समयमा इन्टरटेन गराइदिने हैन, अनि कहिलेकाहीँ एक्जाम पनि लिने। यसले गर्दाखेरि हाम्रा नियमित पठन पाठनका गतिविधिलाई चाहिँ प्रत्यक्ष रूपमा क्लासरुममा ल्याउन नसके पनि भर्चुअल अनलाइन थ्रु हामीले चाहिँ हाम्रा विद्यार्थीहरूलाई, विशेष गरी मनोकामना सेकेन्डरी स्कुल, मेरो आफ्नो स्कुल, त्यसै गरी जया मल्टिपल क्याम्पस, यो हाम्रा विद्यार्थीहरूलाई चाहिँ हामीले त्यसरी जोड्यौँ। र सँगसँगै हामीले म आफू एउटा छात्र सङ्गठनको सचिव भएको हिसाबले गर्दाखेरि काठमाडौँ जिल्लाभरिकै र जिल्लाभन्दा बाहिरका साथीहरूसँग पनि जोडिएर हाम्रा विद्यार्थीहरूलाई कम्तीमा अनलाइन भर्चुअल थ्रु टिचरसँग जोड्ने खालको वातावरण क्रिएट गरौँ भनेर उहाँहरूले जोडिनु भयो। लगभग नियमित रूपमा पठन पाठनका गतिविधिहरू पनि सञ्चालनमा आए। र हाम्रो सन्दर्भमा भन्दै गर्दाखेरि गोकर्णेश्वर नगरपालिकाले गत असोजदेखि नै फिजिकली फेरि विद्यार्थीहरूलाई चाहिँ क्लासरुमसम्म ल्याउने खालको वातावरण क्रिएट गरिदिनु भयो। अनि हामीले बिस्तारै बिस्तारै पूर्ण रूपमा चाहिँ मक्सिरबाट हाम्रा भाइ बहिनीहरूलाई चाहिँ क्लासको कोठासम्म लिएर आयौँ।
फिजिकली पनि आफ्ना गतिविधिहरू सञ्चालन गर्दै जाने, पठन पाठनका गतिविधि अनलाइन भर्चुअल थ्रु पनि उनीहरूसँग जोडिँदै जाने। यो विधिबाट हुनु, टेक्नोलोजीबाट, यो भर्चुअल माध्यमबाट जुन पठन पाठन गराएको कुरा गरिरहँदाखेरि स्कुल लेभलका विद्यार्थीहरूको लागि र यो कलेज लेभलका विद्यार्थीको लागि कतिको चुनौती पाउनुभयो, सबैको पहुँचमा आयो कि आएन, यहाँहरूको अनुभवले चाहिँ कस्तो बतायो? यसो गरौँ, जस्तो हामीले भन्दै गर्दाखेरि, जस्तो मेरो पर्सनली कुरा गर्दाखेरि के छ भने हाम्रो अब काठमाडौँमै रहेको अधिकांश टिचर भएको हिसाबले मोरलेस उहाँहरू चाहिँ आइटी फ्रेन्डली हुनुहुन्थ्यो। सिटीमै बस्ने भएको हिसाबले केटाकेटीहरू पनि भाइ बहिनीहरू पनि उहाँहरू पनि आइटी फ्रेन्डली अलिक केही हदसम्म अगाडि बढेको त्यो पाइयो, जसको कारणले गर्दाखेरि सुरुका दिनमा त कठिन भयो, किनभने हामी सुरुमा जुमबाट गयौँ क्या, अरू सफ्टवेयरहरू पनि आइसकेको थिएन। अनि बिस्तारै हामी एमएसटीमा गयौँ होइन, गुगल मिटमा गयौँ। यसको कारणले गर्दाखेरि विद्यार्थीहरूलाई चाहिँ अलिक क्लास लिनलाई अलिक सहज बन्यो। तर सुरुका दिनमा हजुर हामी सबैलाई थाहा छ, किनभने एउटा टिचर जसले सानोतिर जस्तो कुराहरू पनि मोबाइलमा डाउनलोड गर्नु पऱ्यो भने आफ्ना छोराछोरी अरू कसैको सहारा लिएर गर्नुहुन्थ्यो नि, उहाँहरूलाई जस्तो भनौँ न यो एमएसटीबाट, गुगल मिटबाट होइन, जुमबाट नै क्लासहरू सञ्चालन गर्न सुरुका दिनमा त कठिन थियो। हामीले हाम्रो टिचर्सहरूलाई केही हदसम्म ट्रेनिङहरू दिँदै गयौँ। ट्रेनिङ दिने, जसलाई अलिकति असहज छ उहाँलाई सिकाइदिने, प्रत्यक्ष क्लासमै हामीले कलेजमै बोलाएर पनि उहाँलाई ट्रेनिङ दियौँ र बिस्तारै बिस्तारै उहाँहरूले के गर्नुभयो, स्कुल कलेजमा क्लास लिने खालको बात बन्यो। सुरुका दिनमा त एकदमै अप्ठ्यारो थियो, विद्यार्थीलाई पनि अप्ठ्यारो थियो। र यसको प्रभावकारिताको कुरा गर्नुहुन्छ भने हाम्रो जस्तो विद्यालयमा र कलेजमा हेर्नुहुन्छ भने झन्डै 80% भन्दा माथि चाहिँ प्रभावकारिता रह्यो। समग्र देशको कुरा गर्दै गर्दाखेरि लास्ट इयर मात्रै युनेस्कोले सामुदायिक विद्यालयहरूको चाहिँ एउटा रिपोर्ट निकालेको थियो। अलिक पछिसम्म आउँदाखेरि जम्मा 2% थियो नेपाल अधिराज्य हेर्दा, र यता निजी तथा जस्तो संस्थागत विद्यालयको हेर्नुहुन्छ भने 20-25% उसको प्रभावकारिता थियो। र समग्रमा हेर्ने भने 25% मात्र विद्यार्थीहरू चाहिँ हाम्रो यो नेटवर्कमा अथवा अनलाइन भर्चुअल अथवा जुन माध्यमबाट हामीले पठन पाठन गऱ्यौँ नि त्यसको एक्सेसमा आए। रिमेनिङ 75% विद्यार्थीहरू चाहिँ नेपालको सन्दर्भमा हेर्दाखेरि त्यो एक्सेसभन्दा बाहिर रह्यो। पक्कै पनि, किनभने हाम्रा त्यस्ता ठाउँहरू छन् होइन, सबै एकनाथ छैन, सबै ठाउँमा त्यो पहुँच पुग्नेवाला पनि ठाउँ छैन। त्यो विद्यार्थीहरू पनि सरकारी स्कुलको कुरा गर्नुपर्दा अथवा ती विकट गाउँहरूको कुरा गर्नुपर्दा एउटा अभिभावकसँग चाहिँ त्यो वाइफाई चल्ने मोबाइल अथवा भनौँ त्यो इन्टरनेट चल्ने मोबाइल पनि छैन। यस्ता विविध समस्याहरू हामीले झेल्दै आएका छौँ। यिनै कारणले गर्दाखेरि चाहिँ ती विद्यार्थीहरू सायद यो पक्षपात गरे जस्तो सरकारी तर्फबाट हेर्दाखेरि, र उनीहरूको चाहिँ भविष्यमा नै एउटा प्राइभेट स्कुलमा पढ्ने र सरकारी स्कुलमा पढ्नेको भविष्य नै भोलि चाहिँ त्यहाँ खाडल दुईटा बिच खाडल उत्पन्न हुने अवस्था पनि यो कोभिडले गर्दाखेरि आएको छ होइन। हजुर हजुर। अब कुरा गरौँ यो सब कोभिडको समयमा चाहिँ निजी क्षेत्र अथवा प्राइभेट स्कुल कलेजहरू चाहिँ कलेजहरूलाई चाहिँ ठुलो क्षति पुग्यो भनिन्छ नि, के छ? अब यसमा यसो क्षतिको अर्थ यस अर्थमा हुनसक्छ फाइनेन्सियली लस भनौँ न। जस्तो लास्ट इयरको के भयो भने गभर्मेन्ट साइडबाट अलिकति क्लियर भर्सन आइदिएन के, जुन कुरा यसपटक एकदम क्लियर भर्सन छ। गत वर्ष कस्तो भइदियो भने विद्यालय जस्तो पठन पाठनका गतिविधि चैत्रबाट नै स्टप भयो। त्यो हुनासाथ परीक्षा पनि व्यवस्थित तरिकाले लिन सकेको अवस्थाहरू थिएन। अनि फेरि गभर्मेन्ट स्तरबाट के भइदियो भने अन्योलताको स्थिति सिर्जना गरिदियो कि पठन पाठन नभएको समयमा फी चाहिँ लिन नपाउने भन्ने खालको कुराहरू भइदियो। एकातिर के गरेको छ भने टिचरले जानी नजानी उहाँले मेहनत गरेर क्लासेसहरू लिनुभएको छ, आफूसँग त्यो जस्तो डिभाइसेसहरू विशेष गरी स्मार्टफोन भनौँ होइन, यसो गरेर ल्यापटपहरू थिएन। यद्यपि उहाँले त्यसको म्यानेजमेन्ट पनि गर्नु पर्यो। त्यो गरेर विद्यार्थीहरूसँग जोडिने पठन पाठनका गतिविधिलाई अगाडि बढाउने क्रम एकातिर रह्यो। अर्कोतिर के भइदियो भने गभर्मेन्ट साइडबाट फीको कुराहरूमा चाहिँ उहाँहरू अलिकति क्लियर भइदिनु भएन कि, नपढेको समयमा चाहिँ फी लिन नपाउने भन्ने कुराहरू भयो। पछि स्थानीय तहलाई चाहिँ त्यो निर्धारण गर्न दियो, जसको कारणले गर्दाखेरि स्थानीय तहले 2 महिना 3 महिना 4 महिना 5 महिनासम्म पनि फी लिन हुँदैन भन्ने खालको निर्णयहरू गरिदियो। जसको कारणले गर्दाखेरि एउटा प्राइभेट स्कुल्सहरूको लागि रिसोर्स भनेको नि अभिभावक विद्यार्थीले तिर्ने शुल्क हो। जब त्यो शुल्क नि 5 महिना 6 महिनासम्म लिन नपाउने खालको व्यवस्थापन गरिदिइसकेपछि त्यो सबै सेक्टरको कुरा गर्दै गर्दाखेरि मैले त्यो भने त्यो गर्दै गर्दाखेरि के भइदियो भने विद्यालयलाई एउटा अनियन्ताको स्थिति सिर्जना भयो, फी लिन नपाउने। अर्कोतिर उहाँहरूले घरबाट तिर्नुपर्ने होइन, ब्याङ्कको लोनको इन्स्टलमेन्टहरू इन्ट्रेस्टहरू पे गर्नुपर्ने, टिचर साथी कर्मचारी साथीहरूलाई
पूर्ण तलब नभए पनि केही हदसम्म उहाँहरूलाई व्यवस्थापन गर्नुपर्ने यो धेरै कुराहरू चाहिँ ले गर्दाखेरि यहाँले भने जस्तै निजी क्षेत्रबाट सञ्चालित सबै खाले विद्यालयहरूको लागि ठुला साना सबै खाले विद्यालयहरूको लागि चाहिँ एक खालको फाइनेन्सियल लसेस भएकै हो, अप्ठ्यारो परिस्थिति आएकै हो। फेरि यो कुरा गरिरहँदाखेरि अर्को पक्ष अथवा अभिभावकको कस्तो पनि कुराहरू आइरहेको छ भने निजी विद्यालयले शुल्क बढी लियो, हामीसँग प्र्याक्टिकल कक्षाहरू छैन, क्लासहरू छैन, तैपनि हामीलाई चाहिँ मन्थली फी पनि यति धेरै लियो, एडमिसन पनि त्यति नै लिइरहेछ भन्ने पनि धेरैको गुनासो छ। यस्तो छ, केही विद्यालयहरू चाहिँ छ जसको सन्दर्भमा हामीले कुरा गर्नु हुँदैन, 2, 4, 5 विद्यालयहरू जो हातको औँलामा गर्न सकिन्छन्, त्यस्ता विद्यालयहरूले त्यो गरेको पनि छन्, त्यसलाई हामी पनि स्वीकार्छौँ, किनभने निजी क्षेत्रबाट सञ्चालित विद्यालयहरू भएको हिसाबले हामी पनि स्वीकार्छौँ त्यो कुरालाई। तर सबै विद्यालयहरूलाई त्यो एउटै बास्केटमा हालिनु हुँदैन कि, त्यसैले गर्दाखेरि समग्र विद्यालयहरूको कुरा गरिदिनुपर्छ। कति विद्यालयहरूले त्यो लिनु पनि भएको छैन, अननेसेसरी फी लिनु भएको नै छैन होइन, यो समयमा फी बढाउनु पनि भएको छैन। अनि जस्तो भनौँ न यातायात शुल्कहरू हुनसक्छ, क्यान्टिनका कुराहरू हुन सक्छन्, प्र्याक्टिकल ल्याब क्लासेसका शुल्कहरू हुन सक्छन्, यस्तो शुल्कहरू लिनु भएको छैन। यदा कदा कहीँ भएको होला, त्यसको सन्दर्भमा कुराहरू पनि उठाउनु भएको थियो। त्यस्ता विद्यालयहरूलाई हामी एउटा छात्र सङ्गठनको हिसाबले गर्दै गर्दा हामीले पनि त्यो अननेसेसरी त्यस्ता शुल्कहरू लिनु हुँदैन, यो बेलामा विद्यार्थीलाई अभिभावकज्यूहरूलाई चाहिँ अप्ठ्यारोमा पार्नु हुँदैन भनेर हामीले स्वयंले पनि कुरा उठान गरेका छौँ। त्यसैले गर्दाखेरि यहाँले भने जस्तो यदा कदा एउटा दुईवटा 2-4वटा विद्यालयमा त्यो भएको होला, समग्र विद्यालयमा त्यो खालको भएको छैन। सकेसम्म विद्यालयहरूले के गर्नुहुन्छ भने अभिभावकज्यूहरूलाई पनि एउटा राहत दिने, विद्यार्थीहरूलाई पनि दिने र आफू कम्तीमा सस्टेन गर्नको लागि त उहाँहरूको लागि रिसोर्स भनेको आउने शुल्कै भनेको के रहेछ भने अभिभावकज्यूहरू नै हो, विद्यार्थी नै हुन्। त्यसैले गर्दाखेरि कम्तीमा विद्यालयलाई एउटा आग्रह गरेर, त्यो पनि प्रेसरमा राखेको थिएन, आग्रह गरेर कम्तीमा विद्यालयलाई चाहिँ सस्टेन गर्न सक्ने खालको वातावरण बनाइदिनुहोस्। यहाँहरूकै छोराछोरीलाई पठन पाठनमा सरिक गराउने एउटा टिचर्सहरू कर्मचारीहरू जो हुनुहुन्छ उहाँहरूको पनि चुलो बल्नुपर्छ, उहाँहरू पनि बाँच्नुपर्छ। त्यसको लागि उहाँहरूलाई स्यालेरी दिनको लागि एउटा व्यवस्थापन गर्नको लागि केही हदसम्म भए पनि शुल्कहरू सकिएको बुझाइदिनु होला भनेर एउटा आग्रह गरेको थियो, प्रेसरमा राखेको थिएन, अभिभावकज्यूहरूलाई अप्ठ्यारोमा पारेको थिएन। यदा कदा कहीँ भयो होला, त्यो भएको कुरालाई त हामीले पनि के भनेका छौँ, हुनु हुँदैन भनेर हामीले पनि आवाज सङ्गठनको हिसाबबाट आवाज उठाएका छौँ। हजुर, अब हामी चाहिँ कस्तो भने कोभिड सँगसँगै टेक्नोलोजीमा थोरै अगाडि बढ्यौँ भनौँ होइन, किनभने भर्चुअल माध्यमबाट अनलाइन क्लासहरू हुन्छ भन्ने कसैले सोचेको पनि थिएन, गरेपछि त गरिँदै पनि आएको छैन। कस्तो लाग्यो यहाँलाई यो माध्यम जुन राम्रो छ, यो चाहिँ भविष्यको लागि, किनभने यो विदेशतिर त राम्रो अभ्यास भइसकेको कुरा हो होइन, यसै गरी पठन पाठन हुन्छ भने हाम्रो देशमा अब यही तरिकाले पठन पाठन गर्ने या पुरानै शैलीमा भौतिक रूपमा विद्यालयमा अथवा कलेजमा क्याम्पसमा उपस्थित भएर पठन पाठन गराउँदा कुन चाहिँ उपयुक्त हुन्छ? यस्तो छ, यहाँले भनेको एकदमै राम्रो कुराहरू। जस्तो मैले के भने म आफैले पनि आजभन्दा 8-10 वर्ष अगाडि पनि यो इस्युजहरू उठाउँथेँ मैले, एउटा सङ्गठनमै भएको र एउटा लिडिङ स्कुलको प्रिन्सिपल भएको हिसाबले पनि मैले के भन्थेँ भने हाम्रा विद्यार्थीहरूलाई चाहिँ, हाम्रा टिचर्सहरूलाई, हाम्रा अभिभावकज्यूहरूलाई डिजिटलाइज गर्नुपर्छ, आइटी फ्रेन्डली हुनुपर्छ उहाँहरू, हाम्रा विद्यार्थीहरू, हाम्रा टिचर साथीहरू होइन, हाम्रा अभिभावकज्यूहरू चाहिँ कम्तीमा आइटी फ्रेन्डली बन्नुपर्छ भनेर हिजो कुरा गर्थ्यौँ कि हामी 8-10 वर्ष अगाडि। र हामीले काठमाडौँको उपत्यकामा हेर्दै गर्दाखेरि केही आइटी बेस्ड प्रोग्राम सञ्चालन गर्ने कलेजहरू बाहेक र यदा कदा एउटा दुईवटा विद्यालय बाहेक अरू चाहिँ यसरी गएको अवस्थाहरू थिएन। जब कोभिड कस्तो भइदियो भने आवश्यकता हिजै थियो, आज भएको होइन, आवश्यकता हिजो नै थियो, तर कोभिड एउटा अवसर बनिदियो कि, कोभिड बिचमा आइदिएर अनिवार्य रूपमा तपाईँहरू जानुपर्छ यसमा भन्ने खालको एउटा वातावरण क्रिएट गरिदियो, जसको कारणले गर्दा हिजो नै जानु पर्थ्यो, तर कोभिड एउटा बिचमा आइदियो, यसको कारणले गर्दा बाध्य भएर हामी चाहिँ जाने एउटा वातावरण बनिदियो। त्यसको कारणले गर्दाखेरि अहिले त हेरौँ जस्तो भनौँ न एकदम सहज भएको छ। हामी कहिलेकाहीँ हामी जस्तो देशैभरिका उच्च शिक्षालयहरूसँग सम्बन्धित साथीहरूसँग मिटिङ गर्छौँ होइन, झन्डै 1000-1200-1500 साथीहरू चाहिँ एउटै थलोमा आएर हामी मिटिङ गर्छौँ। हाम्रा विद्यार्थीहरूलाई एकैचोटि हजारौँ विद्यार्थीहरूलाई एकसाथ जोडेर हामी चाहिँ हाम्रा कुराहरू राख्न सक्छौँ। एउटा टिचरले घरमै बसेर आनन्दसँग घरमा बसेर उहाँले चाहिँ भाइ बहिनीहरूलाई चाहिँ सहज रूपमा पठन पाठन गर्न सक्ने खालको वातावरण बनेको छ। त्यसैले गर्दाखेरि यो अत्यन्तै राम्रो भएको छ। शिक्षामा नयाँ आयाम चाहिँ थपिएको छ कि, जस्तो हामीले त्यो खालको फड्को पनि मारेका छौँ र यसलाई निरन्तरता दिनुपर्छ। म स्वयं आफैले भन्ने गर्छु, सहज परिस्थितिमा पनि भोलि फिजिकली विद्यार्थी भाइ बहिनीहरूलाई कक्षा कोठामा ल्याउँदै गर्दा पनि हामीले यो कार्यक्रमहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ।
सहज भयो त्यो छोडिदिउँ भन्ने खालको हुनु हुँदैन। कम्तीमा पनि बरु सकिन्छ भने हप्तामा 3 दिन चाहिँ फिजिकली पढाउँ, 3 दिन अनलाइन अथवा भर्चुअली हामी पढाउँ, अथवा 2 दिन भर्चुअली पढाउन सकिन्छ। जसको कारणले गर्दाखेरि 2 दिन विद्यार्थी घरमै बस्छन्, घरमा बसेर पढ्छन्, टिचरले पनि 2 दिन घरमै बसेर पढाउनुहुन्छ। हुनसक्छ 4 दिन चाहिँ कलेज अथवा विद्यालयमा आएर पढ्ने खालको वातावरण बन्छ। अब कुरा गरौँ यहाँको कलेजको जया मल्टिपल क्याम्पसको होइन, यो क्याम्पसको बारेमा बताइदिनुहोस्। जस्तो जया भन्नासाथ जस्तो नाम आउँछ कुनै व्यक्तिको होइन, यो छोरी हाम्रो संस्थापक निर्देशक सर आदरणीय जगन्नाथ देवकोटा सरको छोरी हुनुहुने। छोरी एमबीबीएस पढ्दै छिन्, मेरो भतिजी। उहाँ चाहिँ एमबीबीएस पढ्दै हुनुहुन्थ्यो, सडन डिमाइज भयो। अनि त्यो भएर उहाँ एउटा सोसल वर्कर र एउटा मेडिकल डक्टर भएर सोसाइटीमा जुन खालको सेवा गर्ने जुन सपना थियो नि त्यो पुरा हुन सकेन, अधुरो रह्यो। र त्यस अर्थमा पनि हामीले के भन्यौँ, कम्तीमा त्यो छोरीलाई जीवन्त राख्नको लागि र उसको जुन एउटा सपना थियो त्यसलाई साकार पार्नको लागि हामीले चाहिँ जया मेमोरियल एजुकेसन फाउन्डेसन र एउटा जया देवकोटा एजुकेसन फाउन्डेसन भनेर 2टा फाउन्डेसन हामीले दर्ता गरेर त्यो अन्तर्गत विद्यालय र कलेज लेभलका प्रोग्रामहरू सञ्चालन हुन सक्ने गरी त्यो कार्यक्रम लिएर आयौँ। र त्यहाँ हजारौँ छोरीहरू चाहिँ पढ्न सक्ने खालको वातावरण। अब त्यसैबाट जस्तो साइन्स पढ्छन्, म्यानेजमेन्ट पढ्छन्, ह्युम्यानिटिज पढ्छन्, ल पढ्छन्, सबै खाले प्रोग्रामहरू उनीहरूले पढ्दै एउटा छोरीको जुन सोसाइटीमा एज अ सोसल वर्कर अथवा मेडिकल डक्टर भएर सेवा गर्ने जुन चाहना थियो नि त्यसलाई चाहिँ हजारौँ छोरीहरूले चाहिँ न्यून शुल्कमा एउटा स्तरीय शिक्षा प्राप्त गरेर त्यो उनको चाहनालाई चाहिँ उनको जुन सपना थियो नि त्यसलाई पुरा गर्नको लागि भनेर हामीले जया मल्टिपल क्याम्पस स्थापना गरेका हौँ, जुन मनकामना सेकेन्डरी स्कुल र जया मल्टिपल क्याम्पस छ हाम्रो फाउन्डेसन अन्तर्गत। र यसमा हामीले के गरेका छौँ, कक्षा जस्तो प्ले ग्रुपदेखि 10 सम्म हाम्रो जस्तो गोकर्णेश्वर नगरपालिका वडा नम्बर 7 दक्षिण ढोकामै त्यो विद्यालय सञ्चालन छ, जुन 2038 सालमा स्थापना भएको हो। कलेज हामीले 2060 सालमा। त्यसमा के गर्यौँ भने हाम्रो जोरपाटी क्षेत्रका निजी तथा आवासीय विद्यालयहरू सञ्चालन गर्दै गरेका प्रिन्सिपल साथीहरू, संस्थापकज्यूहरू र यस्तै गरेर भाइस प्रिन्सिपलज्यूहरूको एउटा सहकार्यमा जया देवकोटा एजुकेसन फाउन्डेसन र जया मेमोरियल एजुकेसन फाउन्डेसन जुन दर्ता गऱ्यौँ त्यसैको आधारमा चाहिँ उच्च शिक्षालयहरू विशेष गरी +2 ब्याचलर मास्टर्सका कार्यक्रमहरू सञ्चालन गर्ने गरी हामी अगाडि बढ्यौँ। र +2 मा विशेष गरी साइन्स, म्यानेजमेन्ट, ह्युम्यानिटिज र लका कार्यक्रमहरू सञ्चालनमा छन् भने ब्याचलरमा हामीले बीबीएस, बीए, बीएसडब्ल्यू, बीसीए र बीबीएमका कार्यक्रमहरू सञ्चालनमा ल्याएका छौँ भने मास्टर्समा हाम्रो एमबीएस सेमेस्टर सिस्टममा सञ्चालनमा छ। विशेष गरी यो प्रोग्रामहरू सञ्चालनमा छ र हामीले न्यून शुल्कमा विशेष गरी काठमाडौँमा मात्रै नभएर देशैभरिका अहिले हेर्दै गर्दाखेरि लास्ट इयरको मात्र रेकर्ड हेरेको मैले, इभन पेन्डामिकको समयमा पनि हामीकोमा झन्डै 40 वटा जिल्लाबाट विद्यार्थीहरू चाहिँ हामीकोमा कक्षा 11 र ब्याचलर प्रोग्राममा चाहिँ अध्ययन गर्नको लागि आउनु भएको। एकदमै राम्रो कुरा, किनभने प्राइभेट स्कुलले चाहिँ होइन धेरै शुल्क उठाएका गुनासाहरू चाहिँ एकदमै आइरहेको अवस्थामा यहाँको जया मल्टिपल क्याम्पसमा चाहिँ स्कुलमा चाहिँ त्यो यहाँले भन्नुभयो शुल्क पनि हामीले थोरै राखेका छौँ। अनि भन्नुभयो धेरै जनसङ्ख्या छ, धेरै विद्यार्थीहरू पठन पाठनको लागि हाम्रोमा आउनुहुन्छ। अब त कस्तो समय आयो भने धेरै विद्यार्थीहरूलाई एकै ठाउँमा राखेर पढाउँदा पनि चाहिँ एक कोभिड लगायतका विविध समस्याहरू उत्पन्न भइरहेको अवस्थामा अब कसरी म्यानेज गर्नुहुन्छ? एकै ठाउँमा धेरै विद्यार्थी राख्दाखेरि त धेरै समस्या अब यस्तो छ, यो अवस्थामा हामीले अघि पनि अलिकति क्लो मैले दिएँ। अब झन्डै हामीकोमा 2200-2300 विद्यार्थीहरू चाहिँ अध्ययनरत छन् सबै फ्याकल्टीमा, 11-12 ब्याचलर र मास्टर्समा गर्दा। विद्यालयमा हाम्रो झन्डै 1200 को हालमा विद्यार्थी चाहिँ छन्। अब हामी चाहिँ मैले सुरुमा भने जस्तो अब शिफ्ट वाइज हामी जान्छौँ, किनभने हामीले भर्चुअल अनलाइनका कुराहरू पनि गरेका थियौँ नि। जस्तो अब शिफ्टमा लिएर आउँछौँ विद्यार्थीहरूलाई चाहिँ। हिजो 40 जना एउटा कोठामा पढ्थ्यो भने अब विद्यार्थीलाई चाहिँ 20 जनाको दरले मात्रै हामी एउटा कक्षा कोठाभित्र ल्याउँछौँ। अब 20 जनालाई के गर्ने भन्दाखेरि उसलाई भर्चुअल अनलाइनमा राख्छौँ हैन। उसले कन्टिन्यू पढ्न पायो नि, भर्चुअली पनि उसले पढ्न पायो। जो फिजिकली आउँछ उसले अनलाइन पढ्दैन, ऊ भोलिपल्ट अर्को दिन चाहिँ अर्को अथवा अर्को हप्तामा उसले चाहिँ के गर्छ, उसले अनलाइन पढ्छ। जो अनलाइन पढिरहेछ अर्को हप्तामा अथवा अर्को दिन ऊ चाहिँ फिजिकली आउँछ। यसरी हामी शिफ्ट म्यानेज गर्छौँ, जसको कारणले गर्दाखेरि अलिकति टिचर साथीहरूलाई बर्डन हुन्छ। त्यो बर्डनलाई विद्यालयले अथवा कलेजले व्यवस्थापन गर्छ।
र यहाँले भने जस्तो विद्यार्थी नम्बर अफ स्टुडेन्टलाई कम्तीमा फिजिकली क्लासरुमभित्र ल्याउँदै गर्दाखेरि कसरी जाने। अहिले अनलाइन भर्चुअली पढाउँदाखेरि अप्ठ्यारो छैन, किनभने 40 जना एउटा कक्षा कोठामा भित्र, एउटा कक्षा कोठा हुन्छ नि, त्यो भित्र पनि त्यो कक्षा कोठाभित्र आरामले पढ्न सक्छ, अप्ठ्यारो छैन। फिजिकली ल्याउने दिन अप्ठ्यारो हुन्छ, किनभने कोभिडको एउटा सन्तास छ, महामारी छ, को कहाँबाट आएको छ, कुन कल्चर, कुन सेक्टर, कस्तो क्षेत्रबाट आएको हुन्छ, समस्या हुन्छ। एकले अर्कोलाई, हिजो साथीभाइ जति क्लोज हुन्थ्यो नि, अब साथी देख्दा डराउनु पर्ने अवस्था होइन। त्यसैले गर्दाखेरि अहिले हामीले सबैलाई एउटै क्लासरुमभित्र राख्न सक्ने वातावरण बन्दैन। यस्तो बेलामा केही समय सहज परिस्थिति नआइन्जेलसम्मको लागि हामीले जस्तो 50% स्टुडेन्टलाई भर्चुअली पढाउँछौँ, 50लाई फिजिकली लिएर आउँछौँ। जो फिजिकली आउँछ उसले चाहिँ अर्को दिन भर्चुअल पढ्छ, जो अहिले आज भर्चुअल पढिरहेछ अर्को दिन आउँदाखेरि ऊ फिजिकली पढ्छ। दुईटै माध्यम सदुपयोग अनि दुईटै स्वरूप भयो, दुईटै अभ्यास पनि भयो, टिचरलाई पनि राम्रो भयो, विद्यार्थीलाई पनि यो जुन अभ्यासमा जानको लागि सहज भयो। त्यसरी गर्दाखेरि दुईटै माध्यमलाई हामीले प्यारलली लिएर जान्छौँ, जसको कारणले गर्दा हुनसक्छ भोलि कुनै कारणले बन्द होस्, अप्ठ्यारो परिस्थितिहरूमा त्यो दिन हामी मजाले टिचर पनि घरमै बसेर, विद्यार्थी घरमै बस्नुहुन्छ, पढ्नुहुन्छ, अभ्यास निरन्तर भइरहँदा निरन्तर जानुपर्छ। यसलाई रोक्नु हुँदैन कुनै पनि। हजुर, यसलाई कुनै पनि विद्यालय कलेजहरूले सहज वातावरण भए पनि यो अभ्यासलाई रोक्नु हुँदैन, निरन्तर रूपमा अगाडि लिएर जानुपर्छ। अब मैले यहाँलाई के सोध्न चाहेँ भने यहाँले त निरन्तर भनौँ न एउटा स्कुल कलेज सञ्चालन गरिरहँदाखेरि विद्यार्थीको चाहिँ रुचि केमा छ, उनीहरू चाहिँ के खोज्छन्, अहिलेको पठन पाठन शैली उनीहरूले कतिको रुचाएका छन्, थ्योरिकली बढी हुन्छ, प्र्याक्टिकल चाहिँ कम हुन्छ भनिन्छ होइन, के भन्नुहुन्छ, यही ठिक छ कि अथवा यसलाई परिवर्तन गर्दै अगाडि बढ्नुपर्छ? यसलाई हामीले भन्दै गर्दाखेरि के भन्छ भने नेपालको सन्दर्भमा हेरौँ न, हामी चाहिँ राजनैतिक दृष्टिकोणले हेर्छौँ भने अहिले चाहिँ धेरै ठुलो छलाङ मारेको छौँ। म आफैले भोगेको भनौँ न, पञ्चायती सरकार पनि हेऱ्यो, संवैधानिक राजतन्त्र हेऱ्यो, अहिले सङ्घीय गणतन्त्रमा हामी छौँ, ठुलो छलाङ मारेको छ। आम नेपालीले चाहना गरे भन्दा एक स्टेप अगाडि आएको छ राजनैतिक दृष्टिकोणले। तर हाम्रो पढाइको दृष्टिकोणले, पाठ्यक्रमको दृष्टिकोणले हेर्ने हो भने हामी 2028 सालकै शिक्षा नीतिमै रहेर बिचबिचमा अलिकति परिमार्जन गरेर अगाडि बढेको अवस्था चाहिँ छ। यसमा हामी अथवा शिक्षासँग सरोकार राख्ने जो कोही पनि सन्तुष्ट छैन, विद्यार्थीहरू पनि सन्तुष्ट छैन। यसमा आमूल परिवर्तनको आवश्यकता छ। अब हाम्रो शिक्षालाई के गरिनुपर्छ भने, विद्यार्थीको चाहना पनि के छ भने साइन्स एन्ड टेक्नोलोजीसँग जानुपर्छ भन्ने छ। विद्यार्थी पनि के चाहन्छ भने उनीहरूले जुन कुराहरू सिकेको छ उत्पादनसँग जोडियोस् भन्ने चाहन्छ, सिपसँग जोडियोस् भन्ने खालको उनीहरू पनि चाहन्छन्। त्यसैले गर्दाखेरि अनि त्यो सिपसँग जोडिँदै गर्दाखेरि एउटा सन्तुष्टिको लेभल पनि आउँछ। र अहिले हाम्रो सरकारले राखेको एउटा नारा छ नि, सुखी नेपाली समृद्ध नेपाल भनेर जुन भनेको छ, कम्तीमा त्यसलाई सार्थक बनाउनको लागि हाम्रो शिक्षा नीतिमै के भइदिनुपर्छ भने एउटा साइन्स एन्ड टेक्नोलोजीसँग हाम्रो शिक्षालाई जोड दिनुपर्छ, व्यवहारसँग जोडिनुपर्छ, क्रियाकलापसँग जोडिनुपर्छ, सिपसँग जोडिनुपर्छ र त्यो चाहिँ उत्पादनसँग जोडिएको हुनुपर्छ। जसको कारणले गर्दाखेरि एउटा सर्टेन लेभल पढेको विद्यार्थी कम्तीमा ऊ आफ्नै खुट्टामा उभिन सक्ने खालको, उसँग सिप भयो भने त उभिन सक्छ नि। त्यसैले सिप सिकाउने खालको शिक्षा हुनुपर्छ। हाम्रा विद्यार्थीहरूको इन्ट्रेस्ट त्यो छ। त्यस अर्थमा पनि हाम्रो राज्यले अथवा शिक्षा नीति बनाउने नीति निर्माताहरूले के गर्नुपर्छ भने अब शिक्षामा आमूल परिवर्तनको खाँचो छ, त्यतातिर ध्यान दिनुपर्छ। र हामी शिक्षाकर्मी भनौँ न, हामीहरूले पनि के गर्नुपर्छ भने हाम्रा विद्यार्थीहरूलाई कम्तीमा सिप सिकाउने खालको र साइन्स एन्ड टेक्नोलोजीसँग हाम्रो शिक्षालाई जोड्ने र व्यवहारसँग जोड्ने त्यो खालको शिक्षा दिन सक्ने खालको वातावरण चाहिँ अब हामीले क्रिएट गर्नु। हाम्रो देशमा यति धेरै विद्यालयहरू छन्, यति धेरै क्याम्पस छन्, यति धेरै कलेजहरू छन् होइन। यहाँले भन्नुभयो हामीले यस्तो राम्रो नयाँ टेक्नोलोजी अनुसार गरिरहेका छौँ, जस्तो विद्यार्थीले खोज्छन् हामीले त्यही अनुसारको अगाडि बढिरहेका छौँ भनिरहँदा किन यति धेरै सङ्ख्यामा विद्यार्थीहरू चाहिँ अध्ययनको लागि बाहिर जान्छन्? कि हाम्रो शिक्षा प्रणालीमा उनीहरूलाई चित्त नबुझेको, हामीले त्यो अनुसारको दिन नसकेको हो? एउटा अवश्य पनि अहिलेको समस्याहरू चाहिँ एकदमै छ, टटकारो समस्या छ। आजभन्दा 2 वर्ष अगाडिको कुरा गरौँ, यो बिचको पेन्डामिकको बेलामा अलिकति नम्बर घटेको छ। त्योभन्दा अगाडिको एउटा तथ्याङ्कै छ, जस्तो शिक्षा मन्त्रालयबाट नो अब्जेक्सन लेटर लिएर युरोप, अमेरिका, अस्ट्रेलियाका मुलुकहरूमा पढ्न जाने 12 पास आउट भइसकेपछि पढ्न जाने विद्यार्थीहरूको सङ्ख्या हेर्ने भने 1,06,000 को हाराहारीमा छ एक वर्षमा। इन्डियामा जाने विद्यार्थीहरूको सङ्ख्या त्यो भित्र पर्दैन, त्यहाँ हजारौँ विद्यार्थीहरू पढ्छन्। यहाँले भने जस्तै विद्यार्थीहरू चाहिँ 12 पछि विदेशिने क्रम एकदमै बढ्दो छ। पनि के चाहना हुन्छ भने मेरो बच्चा चाहिँ 12 पास गर्ने बित्तिकै बाहिर गइदियोस्, उतै गएर पढोस् भन्ने चाहना हुन्छ। किन हामीले चाहिँ के कारणले होला हाम्रो चाहिँ यस्तो भइदियो? दुईटा कुराहरू चाहिँ, दुईटा तिनवटा कुराहरू यो भित्र छ। एउटा चाहिँ अभिभावकजीहरूको पनि एउटा जस्तो
भनौँ न चाहना के छ भने मेरो विद्यार्थी अथवा मेरो छोराछोरी भाइ भतिजो जो छ ऊ कम्तीमा युरोप अमेरिका लगायत अस्ट्रेलियाका मुलुकहरूमा जाँदै गर्दा उहाँले गर्व गर्ने एउटा सोसाइटीले पनि अलिकति गर्व गर्ने एउटा वातावरण त्यहाँनिर बनेको छ। मेरो छोरा अमेरिकामा छ भन्ने अभिभावकले त्यो भन्दै गर्दाखेरि अर्कोलाई पनि त्यो इन्ट्रेस्ट हुन्छ क्या। उसले पनि के चाहनुहुन्छ भने मेरो छोरा अथवा छोरी पनि अमेरिका युरोप अथवा अस्ट्रेलियाका मुलुकहरूमा यस्ता मुलुकहरूमा गइदियो हुन्थ्यो भन्ने उहाँको चाहना। सोसल स्ट्याटस अहिले त्यसलाई बनाउनु भएको छ, त्यो वास्तवमा त्यो होइन, गलत हो। त्यो विद्यार्थी आफ्नै मुलुकमा विश्वास नगर्ने, आफ्नै मुलुकमा रहेका विश्वविद्यालयका प्रोग्रामहरूलाई एउटा विश्वास नगरेर विदेशमा पढ्न जाने, विदेशमा गएका सबै विद्यार्थीहरू पनि जुन चाहना गरिन्छ नि, यसो हेर्दै गर्दा हामी पनि भन्ने गर्छौँ। जस्तो त्यहाँ गएर एउटा चिल्लो कारको अगाडि बसेर उभिएर एउटा फोटो खिच्ने, समुद्रमा गएर फोटो खिच्ने, कुनै राम्रो ठाउँमा पार्कमा गएर फोटो खिचेकै भरमा चाहिँ त्यो विद्यार्थी, त्यो भाइ बहिनीको अवस्था, ती नानीहरूको अवस्था त्यत्तिकै सुख छ भन्न सक्दैन। किनभने हामी पनि युरोप अमेरिका मुलुकहरूमा जाँदै गर्दा हाम्रो भाइ बहिनीहरूलाई, नेपाली भाइ बहिनीहरूलाई भेट्दै गर्दा उहाँहरूको कथा व्यथा छुट्टै छ क्या, समस्या छ। जुन यहाँबाट हेरिन्छ नि वास्तवमा जुन देखिन्छ नि त्यो चाहिँ छैन, रियलमा केही प्रतिशतमा राम्रो छ, अधिकांशमा छैन, समस्या छ। त्यसैले गर्दाखेरि एउटा नीतिगत रूपमा पनि हाम्रा विश्वविद्यालयहरू, हाम्रा भनौँ न गभर्मेन्टले पनि के गरिदियो भने हाम्रो गभर्मेन्टले पनि हाम्रा विद्यार्थीहरूलाई कम्तीमा नेपालमै बस्ने, नेपाली माटोलाई माया गर्ने, नेपालमै भविष्य देख्ने, नेपालमै उसको करियर सुनिश्चित छ है भन्ने खालको वातावरण चाहिँ यहाँ क्रिएट हुन सकेन। र हामीले भन्छौँ न विश्वविद्यालयका झ्यालबाट यसो बाहिर हेरिन्छ नि, बाहिर हेर्दाखेरि उसले कम्तीमा पनि दुईवटा कुरा देख्नुपर्छ। एउटा विश्वविद्यालयमा मैले अध्ययनको लागि मैले चाहे अनुसारको प्रोग्रामहरू मैले पढ्न पाइरहेको छु भन्ने एउटा त्यो देख्नुपर्छ। अर्को चाहिँ झ्यालबाट बाहिर हेर्दाखेरि उसले अवसर देख्नु पऱ्यो क्या। अवसर भनेको कामको अवसर देख्नु पऱ्यो होइन, अथवा उसले जुन ज्ञान त्यहाँ हासिल गर्दैछ त्यो चाहिँ अप्लाई गर्ने ठाउँ उसले देख्नुपर्छ, जुन कुरा नेपालमा त्यो अहिले तत्काल हेर्दै गर्दाखेरि छैन। विदेशी भनेको अर्निङ र लर्निङ दुईटै बाटाले उनीहरू बाहिर जान्छन्, कामको खोजीमा पनि उनीहरू जान्छ। एउटा सोसल स्ट्याटस जुन गलत हो त्यसलाई मानिरहेछ, बाहिर पढ्दाखेरि उसको अभिभावकको सोसल स्ट्याटस अलिकति हाई हुन्छ कि भन्ने एउटा भ्रम छ। अर्को चाहिँ के भइदियो भने उसले अर्निङ र लर्निङ दुईटै पार्टमा चाहिँ बाहिर गयो भने मैले कम्तीमा डलर कमाउन सक्छु भन्ने उसमा, अथवा युरो कमाउन सक्छु भन्ने उसमा के गर्नु पर्ला त ती बाहिर जाने विद्यार्थीलाई चाहिँ हाम्रै देशमा अब त्यो बाहिर जाने वातावरण बन्द गरेर यही चाहिँ उनीहरूलाई रोक्नको लागि चाहिँ शिक्षा नीति परिवर्तन गर्ने कि राज्यले केही गर्नुपर्छ कि यहाँको विचारमा चाहिँ के लाग्छ? यस्तो छ, हामीले त भन्ने गरेका छौँ, इस्युहरू पनि उठाउने गर्छौँ। किनभने हामी निजी शिक्षालयहरू, कलेज सञ्चालकहरू पनि भएको हिसाबले गर्दाखेरि हाम्रा अधिकांश भाइ बहिनीहरू जो विदेशी छन् नि, ऊ नेपालमै बस्नुपर्छ, नेपाली माटोमै उसले चाहिँ सपना देख्नुपर्छ, उसले जुन ज्ञान हासिल गर्छ नि यही अप्लाई गर्न सक्ने खालको वातावरण क्रिएट गर्नुपर्छ भनेर भन्छौँ। वास्तवमा नेपाल हेर्दै गर्दाखेरि एकदमै सम्भावना बोकेको देश। हाम्रो नेपाल जस्तो विश्वका अन्य मुलुकहरू हेरिन्छ, जस्तो हामीले यसो भन्दै गर्दाखेरि स्विजरल्यान्ड भन्छौँ, के भन्छौँ, युरोपका कुनै मुलुकहरूको नाम लिन्छौँ, तर वास्तवमा हामी त्यहाँ पुग्दै गर्दाखेरि नेपाल जति सुन्दर र सम्भावना बोकेको देशहरू तिनीहरू पनि होइनन्। तराई छ, पहाड छ, हिमाल छ, वाटर रिसोर्सको हिसाबले हेर्ने हो भने एकदमै अगाडि छ नेपाल होइन। प्राकृतिक दृष्टिकोणले हेर्ने हो भने त्यत्तिकै रमणीय छ, सुन्दर छ। बुद्ध धर्मको हिसाबले हेर्ने हो भने बुद्ध जन्मेको देश, विश्वका करोडौँ मानिसहरू चाहिँ नेपाल आउन सक्ने हुन्छ। यसलाई पर्यटकीय हिसाबले हामीले हेर्दै गर्दाखेरि ठुलो सम्भावना छ। विश्वको सबैभन्दा जस्तो उचाइमा रहेको होइन, उच्च शिखर सगरमाथा माउन्ट एभरेस्टको देश भनेर विश्वमा गनिने देश नेपाल नै हो। त्यसैले गर्दाखेरि यहाँ अब हामीले पर्यटन सम्बन्धी हेरिदिनुपर्छ, एग्रिकल्चरको सम्भावना हाम्रा विद्यार्थी भाइ बहिनीहरूलाई देखाइदिनुपर्छ, वाटर रिसोर्सको हिसाबले गर्दाखेरि त्यसमा हाम्रा भाइ बहिनीहरूलाई त्यहाँ समावेश गर्नुपर्छ। यसको लागि हामीमा इन्डस्ट्रीको रेगुलेसन चाहियो क्या। औद्योगिक धन्दाहरू त्यत्तिकै खोल्नु पर्यो, कृषिमा त्यत्तिकै हाम्रा भाइ बहिनीहरूलाई चाहिँ लाग्ने खालको वातावरण क्रिएट गरिदिनु पर्यो। पर्यटनको हिसाबले हेर्दै गर्दाखेरि यहाँ सम्भावना धेरै छ, पर्यटकीय स्थलहरू हामीले बनाइदिनु पर्यो, होटल रेसोर्टदेखि लिएर सारा चिजहरू बनाउनुपर्छ, जसको कारणले गर्दाखेरि हाम्रा भाइ बहिनीहरू कम्तीमा यहाँ बस्न सक्ने, यहाँ अटाउन सक्ने, यहाँ भविष्य देख्न सक्ने। र अर्कोतिर अहिले लेटेस्ट रिसर्चले के देखाएको छ भने नेपाललाई हजुरको मेडिकल साइन्सको हब बनाउन सकिन्छ भनेर फेरि नेपालले भनेको गएन, इन्टरनेसनली त्यो एउटा रिसर्चमा नेपाललाई जस्तो मेडिकल साइन्सको लागि हब बनाउन सकिन्छ भनेर भनेको छ। र किन यो रहेछ भन्दाखेरि एउटा भू बनौट हाम्रो एकदमै राम्रो, अर्कोतिर
हावापानी त्यत्तिकै राम्रो एउटा फेभरेबल बनाऊ, कस्टको हिसाबले पनि त्यो विद्यार्थी अलिक सुटेबल हुँदो रहेछ, लो कस्टमा हामीले मेडिकल साइन्समा पढाउन सक्दो रहेछौँ, जसको कारणले गर्दाखेरि यो जुन अपर्च्युनिटी छ नि यसलाई चाहिँ गभर्मेन्टले क्यास गरेर के गरिदिनुपर्छ भने नेपालमा त्यस्ता मेडिकल साइन्सका धेरैभन्दा धेरै कलेजहरू स्थापना गरिदिने, जसको कारणले गर्दा नेपालका मात्रै होइन विदेशी विश्वविद्यालयमा अध्ययन गर्दै गरेका विद्यार्थीहरू पनि नेपालमा आएर मेडिकल साइन्स पढ्न सक्ने खालको वातावरण रहेछ। अब हामीले कुरा गरौँ न, आजभन्दा 10-15 वर्ष अगाडि इन्डियाले के गरेको थियो भने आइटीको लागि विश्वका सारा विद्यार्थी म इन्डियामा ल्याउँछु भन्यो है। अहिले हेर्नुहोस् त विश्वका सारा विद्यार्थीहरू लगभग इन्डियामा आउँछन् आइटी पढ्नको लागि। हाम्रा विद्यार्थीहरू पनि जस्तो युरोप अमेरिका जाँदै गर्दाखेरि के भन्छ भने एम्बेसीमै भनिदिन्छ, वाइ यु आर नट गोइङ टु इन्डिया, इन्डिया इज बेटर देन आवर कन्ट्री भन्छ कि उनीहरूले नि, उनीहरूले स्वीकारेको छ। अनि हाम्रा विद्यार्थीलाई त्यहाँ पढ्न राम्रो छ, किन युरोप जान्छौ भनेर उनीहरूले भन्छन् भने इन्डियाले त्यो गर्यो नि। अब नेपाललाई पनि मेडिकल साइन्सको लागि एउटा हब बनाउन सकिँदो रहेछ कि यसलाई क्यास गरेर हाम्रा विद्यार्थीहरूलाई चाहिँ नेपालमै पढ्ने, नेपालमै मेडिकल साइन्स पढ्नको लागि किन बङ्गलादेश जाने, किन पाकिस्तान जाने, किन इन्डिया जाने, किन अरू देश जाने, होइन नेपालमै पढ्न सक्ने वातावरण। विदेशी विद्यार्थीहरूलाई पनि नेपालमा आएर पढ्ने खालको वातावरण गऱ्यौँ भने त हामी त शिक्षामा पनि हामीले के गर्यौँ भने शिक्षालाई पनि एउटा रिसोर्सको लागि एउटा आम्दानीको स्रोत बनाउन सकियो नि त, राज्यको लागि त्यो हुनसक्छ। पर्यटनको हिसाबले पनि हेर्न सकियो, वाटर रिसोर्सको हिसाबले पनि हेरियो, एग्रिकल्चरको हिसाबले पनि हेरियो, अर्को धर्मसँग सम्बन्ध धर्मलाई पनि जोडेर पर्यटनमा लान सकिँदो रहेछ कि। यी धेरै कुराहरू सम्भावना छन्। त्यसैले गर्दा हाम्रो अब करिकुलममा नै यसमा जस्तो आमूल परिवर्तन गर्न आवश्यक छ। ती विदेशमै गरेका हाम्रा विद्यार्थीहरूलाई, हाम्रा छोराछोरीहरूलाई के गर्न सकिन्छ भने यही नेपालमा सम्भावना देख्ने खालको वातावरण, यहीँ उसले करियर देखोस्, यहीँ सुनिश्चित बन्न सकोस्, होइन, र म नेपालमै के गर्छु भन्न सक्ने खालको वातावरण चाहिँ क्रिएट गर्नको लागि पहिला त शिक्षा नीतिमै परिवर्तन गर्नुपर्छ, राज्यले त्यो वातावरण तयार गर्नुपर्छ, र हामी जस्ता शिक्षाकर्मीहरूले पनि हाम्रा विद्यार्थीहरूलाई त्यो खालको एजुकेसन दिएर एकातिर राज्यलाई पनि सपोर्ट गर्ने, अर्कोतिर ती भाइ बहिनीहरूलाई चाहिँ नेपालमै रहन सक्ने खालको वातावरण क्रिएट गर्यो भने मलाई लाग्छ एउटा जुन ठुलो सङ्ख्यामा विदेश जान्छन् नि नेपालमा सम्भावना नदेखेर यही सम्भावना देख्ने खालको वातावरण चाहिँ हामीले क्रिएट गर्नुपर्छ। कार्यक्रममा आइदिनु भयो, समय दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, यहाँलाई पनि र यहाँको टिमलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। यो अवसरमा कम्तीमा पनि शिक्षाका कुराहरू गरिदिने अथवा मेरा भावनाहरू राख्ने खालको वातावरण क्रिएट गरिदिनु भयो, यसको लागि म इसान काठमाडौँ जया मल्टिपल क्याम्पस र मनकामना माविको तर्फबाट विशेष धन्यवाद दिन चाहन्छु। धन्यवाद। दर्शकबिन, आजका लागि कार्यक्रम एजुकेसन टकको समय सकिएको छ। आज हामीले जया मल्टिपल क्याम्पसका प्रिन्सिपलसँग कुरा गऱ्यौँ। अर्को साता फेरि कार्यक्रम लिएर हामी उपस्थित हुने नै छौँ। आजका लागि म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्कार।